बजेटको ओहिरो लाग्ने र त्यो वार्ता बेरुजू देखिने भन्ने पनि धेरै कुराहरू त्यसमा प्रतिनिधित्व भएको छ. त्यो पक्षलाई समाधानको बाटो के हो? अहिलेको सबभन्दा ठुलो समस्या चाहिँ के भने एकपछि अर्को गरेर बेरुजू बढी नै रहेको छ. अहिले भर्खर यहाँ कुरा उठ्यो यो संवैधानिक परिषदबाट गरिने कुरा, त्यो संवैधानिक कुरा हो, हामीले त्यसमा कति गर्न सक्छौँ त्यो एउटा पक्ष हो. तर संवैधानिक परिषद नै भागभन्डा परिषदको रूपमा जसरी विकसित भएको छ त्यसलाई तोड्न नसक्ने हो भने हाम्रो संवैधानिक सत्ता अहिले जसरी दल अथवा चाहिँ नि सत्तामा बसेकाहरूको निरीह र लाचार छाया बनाउने कोसिस गरेको छ त्यो निरन्तरता रहन्छ. त्यो निरन्तरताको फलस्वरूप चाहिँ नि हाम्रा यो स्वतन्त्र एकाइहरू जो संवैधानिक संस्थाहरू छन् ती झन् निरीह हुन सक्ने अवस्था हुन्छ. त्यस कारण अहिले मैले चाहिँ नि सबैभन्दा बढ्ता चाहिँ यो महालेखा परिषद र महालेखा नियन्त्रक कार्यालयको पनि के छ ब्यालेन्सहरू. कतिपय कुरा महालेखा नियन्त्रकले नकसिदिँदा नि बेरुजू बढ्दा आउने हुन्छ. महालेखा नियन्त्रकले त्यसलाई कसिएर चाहिँ नि नियन्त्रण गर्नुको निम्ति पैसा निकासामा नियन्त्रण भयो भने बेरुजूको सङ्ख्या कम हुन्छ. अब महालेखा नियन्त्रक पनि अब केन्द्रीय निर्देशनबाट पढ्दा प्रभावित हुन्छ. अब असारको 18 गते 16 गते 14 गते 13 गते तब अरबौँ दिनुहुन्छ भने त्यो बेरुजू निस्किने नै हो. त्यस कारण महालेखा नियन्त्रकलाई पैसा वितरण एलोकेसनको निम्ति कति प्रभावकारी रूपले नियन्त्रण गर्न सक्ने व्यवस्थापन गर्नुपर्छ त्यतातर्फ पनि हामीले सोध्नुपर्ने आवश्यकता छ.